उसको भाई चाहिँ उसको भाइको नाम चाहिँ हाग्रे हो तिनीहरू दुईजना पुरै लापा खेल्ने प्रहरी पनि वाक्क भएर तिनीहरूले अब के गर्छन् भनेर छिमेकीहरू पनि अब वाक्क भइसकेको छ अब केही झगडा हुँदा पनि अब कसै कुदेर जाने यस्तै हो सधैँ भन्ने एक प्रकारको मानसिक भइसकेको छ के त्यो हँसियाले हो कि छुरीले हाने हँसियाको त हो हुँदै होइन हँसियाले त त्यो हुँदै हो तर छुरीले नि हँसियाले मारेको भनेर चाहिँ कसले भन्यो हल्ला भएपछि आउनु भयो हल्ला भएपछि आयौँ आएर उसको बुहारी पानी लिएर यसो मुख पुछे थियो छैन मान्छे तपाईँले पनि त्यो सपको प्रकृति देख्नु होला नि त कस्तो खालको अवस्थामा थियो भनेर सप कता कता छेडिएको थियो हेर्नु त यहाँ देब्रे साइड सुँगुर मार्ने ठाउँमै छेडिएको रहेछ होइन मान्छेलाई पनि त्यही तरिकाले हानेको रहेछ बोल्छ अरे नाठो देखाउँदै परपुरुषसँग लाग्यो भनेर आफ्नो श्रीमतीलाई सुँगुर मार्ने छुरीले ग्वाप्प रोपेर मारिदिएको छ तरसँग घटना सुन्दा अचम्म लाग्छ विभत्स तरिकाले आफ्नो श्रीमतीलाई मारेका छन् यो कारण सुन्दा पनि अचम्म लाग्छ 45 वर्षीय श्रीमती 55 वर्षीय श्रीमानले श्रीमतीलाई शङ्का गरेर श्रीमतीलाई मार्नु कस्तो खालको घटना होला हामी पनि छक्क परेको छौँ अचम्म परेको छौँ दर्शकबिन तपाईँहरू अन्तिमसम्म हेर्नुहोला आखिर कसरी घटना घट्यो कहाँ घट्यो र यो घटना कसले देख्यो हामी स्थलगत रिपोर्ट तपाईँहरूमा प्रस्तुत गर्नेछौँ साथै यहाँको स्थानीयको भनाइहरू पनि लिएर तपाईँहरूमा उपस्थित भइरहेका छौँ दर्शकबिन तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य लेख्नुहोला र सक्दो यो भिडियोलाई सेयर गर्नुहोला भन्दै भिडियोतर्फ लागौँ हामीसँग कुराकानी गर्नको लागि श्रीमतीलाई हत्या गर्दै गरेको देख्ने एकजना बुवा हुनुहुन्छ उहाँले प्रत्यक्ष देख्नु भएको छ पहिलोचोटि देख्ने हामी के कुराकानी गरेर हामी घटनास्थलसम्म जान्छौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला बुवा नमस्कार नमस्कार तपाईँको नाम भन्नु त मेरो नाम तपाईँले पहिलोचोटि देख्नुभयो घटना पहिलाचोटि कस्तो थियो सुरुदेखि भन्नुहोस् त 8-10 जना मान्छे थियो त्यहाँ तर लास नेरी थिएन अलिक पट्टिर थियो अनिखेरि सबैलाई शङ्का थियो कि जिउँदैछ भन्ने तर उसको बुहारीले यसो पानीले मुख पुस्दाखेरि छैन
अनि त्यहाँदेखि हल्ला भयो अनि मान्छे सबै भेला भए अनि सबै भेला भएर अनि त्यति त्यो त्यतिकै त्यतिकै भयो अनि रुद्रे भाइले उहाँ चौकीमा फोन गरे फोन गर्दा पनि फोन उठाउँदैन आधी घन्टा पछाडि आए आधी घन्टा पछाडि आएपछि अनि फेरि सबैतिर मान्छे मोटरसाइकल लिएर कुदाकुद गर्दा गर्दा जस्तो तपाईँ आइपुग्दाखेरि होइन कस्तो अवस्थामा त्यो सब त्यतिखेर छुरा प्रहार गरिरहेको थियो कि होइन गरिसकेको थियो गरिसकेको थियो ए के केमा चोट लागेको थियो तपाईँले हेर्नुभयो मैले सिर्फ यही चोट मात्रै देखेँ ल देब्रे कोखामा कोखमा अनि अन्त मैले देखिनँ हात त यसरी गरिरहेको थियो यसो यसो गरिरहेको थियो लडिरहेको थियो भक्कु परेर अनि हातमा चाहिँ मैले देखिनँ यहाँ चाहिँ देखेँ यहाँ चाहिँ जखम भएको त्यतिखेर जुन हत्याराको आरोपित हुनुहुन्छ होइन यति बेला प्रहरी प्रशासनले अनुसन्धान गरिरहनु भएको छ उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो कता हुनुहुन्थ्यो पूर्व फर्केर दक्षिण सिरानी भएर लडिरहेको श्रीमान पनि श्रीमान त थिएन नि श्रीमान त त्यति बेलै भएको ए हान्ने बित्तिकै भागेको नि कहाँ भागेको रहेछ खोइ कहाँ भागेको गाउँलेहरूले खोज्नु होइन खोज्यौँ नि रातभरि लाएर खोज्यौँ नि ए कतिखेर पक्राउ परेछ बिहान वा के अरे चिया बगान यो चिया बगान कि के भन्छ त्यहाँ उसलाई पनि दसैँले घुमाएको नि नभए त कि बेलुकै गएको भए त कट नै थियो ठिक छ उहाँको श्रीमतीको स्वभाव कस्तो थियो आचरणहरू कस्तो थियो तपाईँले के थाहा छ भन्नुहोस् त हेर्नुहोस् गाउँमा त कोहीसँग झगडा पार्न थिएन अब साँच्चै भन्नु भने सही सत्रमा जानुपर्छ र बुढीसँग चाहिँ झगडा गरिनुहुन्थ्यो बुढी चाहिँ झगडा भइरहेको बाहिर हुँदैन थियो बाहिर बाहिर चाहिँ कोहीसँग साथीहरूसँग झगडा गर्दैन थियो तर उसको पिउनी चाहिँ माने जति अनि टाइम जस्तो घरमा मात्रै झगडा गर्ने हो कि बाहिर तपाईँहरूसँग पनि झगडा गर्ने कहिले काहीँ त्यस्तो बाहिर बाहिर झगडा हामीसँग धेरै वर्ष कमसे कम 30-35 वर्ष भयो एकै ठाउँ बसेको अहिलेसम्म झगडा भएन श्रीमतीलाई चाहिँ पहिलादेखि चाहिँ कुटपिट चाहिँ गरिरहने ठिक छ अब तपाईँ एउटा प्रत्यक्षदर्शी हुनुहुन्छ है तपाईँ एउटा एभिडेन्स पनि हो भोलिको दिनमा तपाईँले केही कुरा बोल्नु पऱ्यो भने तपाईँ बोल्न सक्नु पनि हुन्छ होइन तपाईँलाई के कति थाहा छ जाउँ न त घटनास्थलमा होइन कस्तो अवस्था थियो के थियो देखाउनु त हामीलाई उताबाट हेर्नु खुन चाहिँ झरेको थियो कि थिएन खुन थिएन अलिअलि मात्रै अलिअलि मात्रै यहाँनेरि यसो बगेको मात्रै थियो तपाईँ यहाँ त्यस्तै गर्दाखेरि चाहिँ उहाँको देह त्याग भइसकेको थियो कि अलिअलि सास थियो थिएन सास केही थिएन त्यही त भने त बुहारी आयो कि अनि पानी लिएर यसो हातमा नाकमा अलिकति खुन लागेको थियो अनि यसो गर्दाखेरि छैन सास अनिखेरि ऊ रोएर घरतिर लाग्यो अनिखेरि त्यो त्यतिकै अनिखेरि मान्छे भेला भयो लु छेउमा नजाऊ अनि घेरो लाएर अनि ऊ बाँच्न सबै घेरो लाएर अनिखेरि सबै प्रहरी चाहिँ कतिखेर आयो आधी घन्टा पछाडि ए भनेपछि राति नै आइपुग्यो है राति नै त्यो ठ्याक्क यहाँदेखि तपाईँहरूको इन्डिया बोर्डर चाहिँ कति टाढा छ यहाँदेखि कति किलोमिटर हुन्छ मालदै भनेपछि रातिको राति उहाँ बोर्डरसम्म पुग्नु भयो तर भाग्नु भएन भाग्नु भएन उसलाई दसैँ लागेको भन्नुहुन्छ तपाईँ दसैँ लागेको हो नभएदेखि किसनगञ्ज पुग्ने थियो जस्तो उहाँ नभए भए त त्यो दिन त तपाईँहरूले भेटेर छोड्नु हुनुहुन्थ्यो होला नि त्यो त त्यही हुन्थ्यो नि एक मुर्गीमा त सकिजान्थ्यो हेर पनि पर्ने थिएन एक मुठीमा जति मान्छे थियो नि यहाँ यहाँदेखि उहाँसम्म माथिसम्म एक मुर्गीमै सकिजान्थ्यो त्यही त सानो कच्चाले छुँदै त ज्यान नजानु पर्ने होइन यो कहिले पनि यो भएको यो
नभएको कुरो भन्नुहुन्छ पक्कै पनि छुराले हानो ठाउँमै हानो खुन निक्लेन होइन नत्र त खुन बढी निक्लिनु पर्ने हो नि त जस्तो हामीले सुन्नमा अनुसार चाहिँ होइन उहाँले चाहिँ होइन विगतका दिनमा चाहिँ सुँगुर चाहिँ मार्ने काम गर्नुहुन्थ्यो अरे त्यो अनुसार सुँगुरकै छुरा पो प्रयोग गरेको कि भन्ने कुराहरू आएको छन् हो त्यही शङ्का चाहिँ त्यही छ सबैको शङ्का त्यही छ फेरि त्यो सुँगुर मार्ने ठाउँमै मार गराएर छ नि त त्यो ठ्याक्क भनेपछि एकदम एक्सपर्ट मान्छे रहेछ होइन एकदम तपाईँहरूले पनि देख्नुभयो उहाँको त घर यही नजिकै पर्छ आउनु तपाईँले कतिखेर थाहा पाउनुभयो साढे आठ बजे साढे आठ बजे थाहा पायो घटना भएकै बेला थाहा पाउनु भयो घटना भएको बेलामा आउनुभएको थियो ए आउनुभएको थियो कराउँदैछु हामी कुदेर आएँ अनि कुदेर आएँ हामी अनि लडी राखेको छ ए लडिसकेको थियो जस्तो अब यो घटना घटाउँदै गर्दा होइन तपाईँहरू त नजिकैको छिमेकी हुँदो रहेछ तपाईँहरूले हो हल्ला केही सुन्नु भएन अगाडि चाहिँ हल्ला सुनेको थिएन अलिअलि सुनेको थियो अब उनीहरूको भित्र अब के गर्दैछु भित्र अब झगडा गर्दैछु बुढा बुढी सुन्न त अलिअलि सुनेको थियो किनभने अब विगतको दिनमा पनि झगडा गर्दै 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 आएको तपाईँहरूले खासै वास्ता गर्नु भएन होइन सधैँ चाहिँ झगडा गरिदिइरहन्छ जहिले पनि झगडा गरिरहन्छ त्यही भएर हामी वस्तै गरेन तपाईँ आइपुग्दा यहाँ कतिजना मान्छे थिए थुप्रोजना मान्छे थुप्रोजना आइसकेको थियो है झन् तपाईँ नजिकको छिमेकी झन् अगाडि आउनुपर्ने वास्तै गर्नु अगाडि अब कसरी आउनु सधैँको झगडा भन्नुभयो छोड्दिनु होइन आरोपित हुनुहुन्छ होइन प्रहरीले अनुसन्धान गरिरहनु भएको छ यदि उहाँ साँच्चैकै अपराधी ठहरिनु भयो भने उहाँलाई कस्तो खालको कारवाही भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भन्नुभयो कारवाही कस्तो होस् भन्न चाहनुहुन्छ मार्ने मान्छेलाई कस्तो राम्रो होस् भन्नाले कस्तो राम्रो कारवाही कस्तो खाले हुँदा चाहिँ ठिक हुन्छ न्याय मिल्छ उसलाई सजाए क्या उसलाई अब श्रीमतीलाई जस्तै त्यसरी नै हत्या गर्नु परोस् कि त्यसरी होइन कि त उसलाई जेल चलाउनुहोस् कि बाँच्नु जेल के भन्नुहुन्छ जेल राख्नुपर्छ उसलाई जेल राख्नुपर्छ फेरि यस्तै घटना घटाउन सक्छ भन्नुहुन्छ अर्को पनि एक दिन फेरि झगडा भएको थियो बुहारीलाई कुटो बुढीलाई कुटो ठिक छ त तपाईँहरू पनि छिमेकी हामीले अलिक पर हो तर हामीले देख्दा चाहिँ योभन्दा अगाडि पनि प्रहरीहरू हातले जाँदा प्रहरीहरू पनि वाक्क हुनुभएको थियो योभन्दा अगाडि पनि लडाइँ एकदम फाइट धेरैचोटि यहाँ छिमेकीहरूले छुट्याएर छिमेकीहरू पनि घरबाट ननिस्किने आजित भइसकेका छन् यहाँ यो घटना हामीले उताबाट दौडिँदै आउँदा पनि हामीले देखेको घटना तर योभन्दा अगाडि है एक दुई वर्ष अगाडि उहाँ उसको भाइ उहाँ फर्सु यो नाइकेको भाइ फोर नाम चाहिँ नाइके हो उसको यो अहिले छोरा हान्ने चाहिँ नाइके हो र उसको भाइ चाहिँ उसको भाइको नाम चाहिँ हाग्रे हो यिनीहरू दुईजना पुरै लापा खेल्ने प्रहरी पनि वाक्क भएर यिनीहरूले अब के गर्छन् भनेर छिमेकीहरू पनि अब वाक्क भइसकेको छ अब केही झगडा हुँदा पनि अब कसरी कुदेर जाने यस्तै हो सधैँ भन्ने एक प्रकार